हातमा सबै जनाले चन्दन अक्षता पुष्प लिएर नमस्कार गर्नुहोला। श्री स्वस्थानी देवीलाई सम्झेर नमस्कार गर्नुहोला। प्रत्येक दिन कुनै पनि अध्याय थाल्नुभन्दा अगाडि यो अवश्य पढ्नुपर्ने हुन्छ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैश्चांग पद क्रमोपनिषदैर्गायन्ति यम सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन चंदन चरचितोज्ज्वल वपुः शुक्लांबरा मल्लिका मालालंक कृता कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालम् पंगुम लंघयते गिरिम यत्कृपातमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टंगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्याः श्रुत्वाभीष्ट फलं लभेत्। भो सांब सदा शिवाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल सबैले पुस्तकमा फूल राखेर नमस्कार गर्ने। अब कुनै पनि अध्याय हामी सुरु गर्ने सुन्ने तत्पश्चात श्री गणेशाय नमः। जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। सम्पूर्ण दर्शक मानवहरूले अब आज हामी 11 अध्यायको पाठ श्रवण गर्नेछौँ। सम्पूर्णले फुलपाती लिएर श्री स्वस्थानी कथा श्रवण गर्नुहोला र स्वदेश विदेशमा हुनुहुने दर्शक मानवहरूले पनि यदि विभिन्न तनाव दुःखबाट पीडित हुनुहुन्छ भने श्री स्वस्थानी कथा सुन्नाले मात्र तपाईँका दुःखहरू टाढा हुनेछन्। आउनुहोस् आज हामी 11 अध्यायलाई सुरुवात गर्नेछौँ। कुमारीजी आगे गर्नुहुन्छ हे अगस्त मुनि त्यहाँ उपरान्त सती देवी अनि प्रत्येक अङ्ग पतन भैर महादेवले जित द्रिय पार्न नसकी हा सती भन्दै भूमिमा डाली मुर्छा परि निकै भिरापछि घोषायु र लामो लामो सास फेरि चितले सतीलाई नै सम्झी बोला जस्तै जताततै डुल्न लागेर त्यस्ता तर अलि महादेवले हिँडेको देखि तारका सुर दानवले आफ्ना मेह मन्त्री गणका डाकी भन्यो हे मन्त्री हो हे सती देवीको वियोग महादेव बौला जस्तै भइरहा सती भन्दै हिँडिरहेका छन् यस्तै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरवती हात लाउनु पर्छ अब हामीलाई कसैले केही गर्न सक्दैन अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाई गर्न अमरवती गयो। त्यो देखेर देवराज डराई देवता हो अब हामी यहाँ नबसौँ किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ अन्त त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे र त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरवतीमा अधिकार जमाई स्वर्ग मध्य पातल दिनै लोकाको राज्य भोगेर बसु तो भयो र त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनु भयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए हे ईश्वर अब हजुरसँग मृत्युको देह छैन नेत्र खोलेर हेर्नु अब स पापिष्ट तारकासुरले हाम्रो अमरावती कोसेर लियो र त्यसलाई हजुरले वरदान दिनुभएकोले हुनाले हामी त्यससँग लडाइँ गर्न असमर्थ भई भागेर त्यहाँ यहाँ आइबसेका छौँ अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको नाश गर्नु अवश्य देवताहरूको यस्तो वरदान सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उतार न
दिही मनले उनलाई सम्झिहा जति भन्दै त्यहाँबाट हिँड्नु भयो महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन् यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनु भयो। त्यसपछि एक दिन चित्त गृह गरी महादेवले हेर्दा आफूसित सती देवीको शरीर छैन भन्ने जाने अब के गरौँ कता जाउँ कसरी शान्ति प्राप्त होला भनी भरिसगैर धारण गरी उत्तर पन्थमा तपस्या गर्न जानु भनेर हिँडेको त चित्त गृह हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटिक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिगण गङ्गा स्नान गर्न आएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि अपुर सुरह कुरा गर्न लागे। ऋषि पत्नी हो हेर अति जान लागेका महादेव सती देवी मनाले बोला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन् हाम्रा स्वामीहरू। एक भक्त रहनाले अनेक व्रत उपवास गर्नाले दुर्लभ छन् अन्त हामीहरूलाई काम भोगमा सन्तुष्टि पार्न सक्दैनन्। यसकारण हामीहरू यिनाकै पछि लागेर जाउँ। यदि सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न आगएका ऋषिहरूले थाहा पाए खोज्दै गएर निकै पर पुगेपछि बाटोमै भेटेर हे महादेव तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका हौ भन्ने तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले ती तिम्रा पछि लागेर आएको को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर बगेर यता ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएर ती ऋषिहरूले हे महादेव हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि ती आएका हुन अन्त तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। यिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिलिङ्ग प्रकाश भएर सम्पूर्ण ब्रह्माण्ड भाग्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व की नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे हे ईश्वर महादेवको ज्योतिलिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौ जब अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्ग अङ्कमाला गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता यक्षगन्धर्व नाग किन्नर आदि विष्णु भगवान गएका प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यहि ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो हे ऋषि हो म निर्दोषलाई व्यर्थमा श्राप दियो अन्त तिमीहरूको पनि वाक्य शुद्ध नहोस् बाणीहरू पनि एकवती मानेर बस्न नसक्नु भनी यति भनी उपरान्त पन्तमा गई काम क्रोध लोभमा चढी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्नै यिनै तिनै नयनलाई मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यदि श्री स्कंद पुराणे केदारखंडे महागमात्मे कुमार अगस्त समाधे श्री सोस्तानी परमेश्वरी वर्त कथा इंद्रादि देवदा मृगस्थली गमन नाम एकदश अध्याय ओम श्री सोस्तानी माताभ्यो नमः। सोस्तानी श्रवण गरिसकेपछि आरती पुष्पाञ्जली सबैले लिऊ। बेलपत्र दुबो जे जे उपलब्ध छ सबै लिएर आऊ। माता भगवती को आरती पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वा सकलजगमङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधिता नवनीलदलनिवेक्षणः कृष्णां काले वर्षतु वरजन्याः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तो पौत्रिणा सन्तु पौत्रिणाः निर्धनाः सदना सन्तो जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्गः या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्माशना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियद्वा बुद्धात्मना वा प्रकृतिष्वा करोमि यद्यत् सकलां परस्मै नारायणायेति समर्पयेतत। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मतिदूर्णवाणीं कल्वद्रतानि पुष्पतानि दानीं पुष्पाञ्जलिर्नित्यसुखाय नित्यं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाणा परमेश्वरी गृहाणा भगवतीश्वरी माता सुस्तानी देव्यै नमो नमः। जय सुस्तानी माता।